सत्ताबाट पर भाग्न नसक्ने नेकपा माओवादी केन्द्रको चरित्रकै कारण अहिले माओवादी पार्टी कमजोर बन्दै गएको छ। माओवादी शान्ति प्रक्रियामा आएदेखि प्राय सबै सरकारमा सहभागी भएको छ। माओवादीको यही सत्ता लोलुप्ताकै कारण आज संगठनको अवस्था खस्कदो छ। सँगै जनयुद्ध लडेका माओवादी घटक अहिले विभिन्न टुक्रामा विभाजित भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको नेकपा माओवादी केन्द्र, माओवादीबाटै टुक्रिएको बाबुराम भट्टराईको नेपाल समाजवादी पार्टी, नेत्र विक्रमचन्द विप्लवको नेपाल कम्युनिस्ट पार्टी, मोहन वैद्यको नेपाल क्रान्तिकारी माओवादी, विश्वभक्त दुलाल आहुतिको वैज्ञानिक समाजवादी पार्टी नेपाल, गोपाल किरातीको नेकपा माओवादी लगायत माओवादीहरू दर्जनौ टुक्रामा विभाजित भएका छन्। माओवादीभित्र देखिएको टुटफुट नै संगठन कमजोर बन्नुको प्रमुख कारण रहेको माओवादी नेताहरूको भनाइ छ। छरिएर रहेका माओवादी मिल्नुको साटो एकले अर्काको आरोप प्रत्यारोप गर्नमै नेताहरू व्यस्त देखिन्छन्। बुधबार मात्र एक कार्यक्रममा बोल्दै नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले प्रधानमन्त्री दाहाललाई इङ्गित गर्दै सत्ताका लागि मरिहत्ते गर्ने आरोप लगाएका छन्। चुनाव अघि भिजेको बिरालो जस्तो भएका प्रधानमन्त्री दाहाल चुनावपछि शेर भएको भन्दै माओवादीसँग पार्टी एकीकरण नगर्ने समेत बताएका छन्। उहाँ त सत्ताको निम्ति जे नै गर्नुहुन्छ, तपाईँ कुर्सीमा बस्ने हो भनेपछि उहाँ जता पनि बसिदिनुहुन्छ मलाई थाहा थियो। एउटा साझा चुनाव चिन्ह लिएर अहिले जाउँ, त्यो भनेको त दुईभन्दा बढी दलले अलग अलग पहिचानसहित भनेको थियो। त्यो पार्टी मिसाको कहीँ भनिएको थिएन, पार्टी एकता कहीँ भनिएको थिएन, माओवादीमा जाने कहीँ भनिएको थिएन। तर पछि तपाईँले सबै देखिहाल्नु, जब निर्वाचन भयो खोलोत्तर लौरो बिस्यो, अप्रचण्डजीले चाहिँ चुनाव जितिसकेको त उहाँ त फेरि हिजो चाहिँ एउटा पानीमा भिजेको बिरालो जस्तो भएको मान्छे चुनाव जितिसकेपछि त शेर जस्तो भएर गएर थाल्नुभयो। पार्टी एकीकरणको अन्तिम चरणसम्म पुगिसकेको नेपाल समाजवादी र माओवादी केन्द्र पार्टीको नाम, चुनाव चिन्ह लगायतका एजेन्डामा कुरा नमिल्दा समाजवादी पार्टी क्षयीकरणको अवस्थामा पुग्यो। साथै नेकपा कालमा एमालेमा प्रवेश गरेका रामबहादुर थापा बादल, टोपबहादुर राईमाझी, लेखराज भट्ट लगायतका जनयुद्धकालमा सहभागी भएका थुप्रै नेता कार्यकर्ताहरू फेरि माओवादीसँग एकता गर्ने सोचमा छैनन्। पार्टीभित्रै रहेका शीर्ष नेताहरू समेत भ्रष्टाचारको दलदलमा मुछिँदा पार्टी उभोलाग्ने सङ्केत नदेखिएको अधिकांशको बुझाइ छ। यद्यपि यता विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपा भने माओवादी घटकहरूसँग एकता गर्दै आगामी 84 निर्वाचनमा भाग लिने तयारीमा छ। विचारमा समानता भएका पार्टीहरूसँग एकता हुने माओवादी नेताहरूको पनि भनाइ छ। साथै समाजवादीको अध्यक्ष बाबुराम भट्टराईले कम्युनिस्ट मार्क्सवाद लेनिनवाद सबै विचारधारा त्यागेर प्रतिशोधको भावना साधेको माओवादी नेताहरूको आरोप छ। चाहिँ तपाईँको विचार समानता भएको अवस्थामा मिल्दै जान्छ, विचार समानता भएन भने नमिल्न पनि सक्छ। त्यो त उहाँको एउटा प्रतिशोध लिने भावनाबाट पनि बढी अभिप्रेरित छ भन्ने लाग्छ। अब कम्युनिस्ट विचार परित्याग गरेर हिँड्ने, मार्क्सवाद लेनिनवाद माओवाद परित्याग गरेर हिँड्ने, जुन सबभन्दा साइन्टिफिक आउटलुक हो त्यो साइन्टिफिक आउटलुक परित्याग गरेर हिँड्ने, कम्युनिस्ट दर्शन, कम्युनिस्ट मूल्य मान्यता, कम्युनिस्ट पार्टी सबै परित्याग गरेर हिँड्ने मान्छेहरूको चाहिँ प्रश्न उत्तरको सवाल जवाब गर्दै हिँड्नुपर्छ। दिन प्रतिदिन खस्किँदै गएको माओवादी केन्द्र अब ठुला दलको सहयोग बिना अघि बढ्न नसक्ने अवस्थामा छ। माओवादी केन्द्र अब एक्लै चुनाव लड्ने र जित्ने अवस्थामा समेत छैन, जुन कुरा भर्खरै सम्पन्न उपनिर्वाचनले प्रष्ट पारेको छ। बझाङको उपचुनावमा एक्लै लड्दाको अवस्था छर्लङ्ग भएको छ भने इलाममा समेत पहिचानका मुद्दाका सवालमा लत्तो छाडिसकेको छ। आगामी चुनावमा एमाले र काङ्ग्रेस चुनावी गठबन्धन नगर्ने उद्देश्यमा पुगे माओवादीको अवस्था के होला भन्ने समीक्षा गर्नुपर्ने विषय बनेको छ। साथै पार्टीभित्र झाँगिएको परिवारवादले पार्टीलाई अझै कमजोर बनाउँदै लगेको छ भने सत्ताको खेलमा माओवादी पार्टी आफ्नो नीति र सिद्धान्तको जगमा हिँड्न छोडिसकेको छ। अब अझै पनि हामीले हाम्रा कार्यशैली, चिन्तन शैली, सोच, हाम्रा कार्य सम्पादन, हाम्रा चाहिँ तपाईँका कार्यक्रमहरूमा हामीले गम्भीर तरिकाले समीक्षा गरेर रूपान्तरणको यात्रामा जाने होइन भने यो पार्टी कसैको जीवनसँगै पार्टी पनि सकिने ठाउँमा त जानिदिनु भएन। यो त ठुलो बलिदानको बलमा बनेको पार्टी हो। 30 वर्षसम्म जुन पार्टीले आफ्नो एजेन्डामा सिङ्गो राष्ट्रको नेतृत्व गर्यो, आज त्यो पार्टीको यो दशा हुँदाखेरि नेतृत्वले गम्भीरतापूर्वक सोच्नु पर्दैन। पार्टीको आकार घट्दै जानु, आम जनतामाझ माओवादीप्रतिको विश्वास गुम्नु र सत्तामै हुँदा पनि कमजोर देखिनु पार्टी अवसानको सङ्केत रहेको राजनीतिका जानकारहरूको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।